बोले कृष्ण कन्हैयालाल की जय। सद्गुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। माता वैज महारानी की जय। महाराजा छत्रसाल की जय। तीनों पुरी धाम की जय। गुरुजी श्री 108 मंगलदास जी महाराज की नमो विज्ञान रूपाय परमानंद रूपिणे कृष्णाय गोपीनाथाय गोविंदाय नमो नमः। अखंडमंडलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। बोल कृष्ण कन्हैयालाल की जय। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर सर्वनियंता सर्वशक्तिमान संपूर्ण विश्व ब्रह्मांड का उत्पत्ति स्थिति एवं प्रलय का हेतु स्वरूप अनादि अक्षरातीत उन्हीं पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामा जी को जुगल चरण कमल में नमन बंदन एवं श्रद्धा सुमन अर्पण गर्दै हृदय पटल में विराजमान ब्रह्मलीन परमहंस गुरुजी श्री 108 मंगलदास जी महाराज को चरण को वंदन गर्दै गर्दै साथै महामती मंच में विराजमान हुनुभएका परम पूजनीय परम वंदनीय प्रातस्मरणीय मेरो तारतमदाता ज्ञानदाता परम पूज्य गुरुजी को चरण कमल में सत सत कोटि नमन गर्दै गर्दै श्री कृष्ण प्रणामी मंदिर मंगल सेवा आश्रम कालीझड़ा एवं प्रणामी संजाल को संयुक्त आयोजना में भइरहेको यस एक मासीय अनलाइन श्रीमद् वितक कथा देश विदेशबाट हेरिरहनुहुने संपूर्ण प्रभु अनुरागी भक्त समुदाय सज्जन समुदाय एवं सुंदर साथीहरुमा मेरो करबद्ध कोटि प्रेम प्रणाम को अभिवादन स्वीकार गर्नुहोस्। प्रणाम सुंदर साथी प्रणाम। सुंदर साथी आज हामीहरू श्रीमद् वितक कथा को तृतीय दिवस में प्रवेश गरिसकेका छौं। एक किसिमले हेर्ने हो भने आज पूरा विश्व में एउटा संकट आएको छ। कोरोना कोभिड-19 को आतंकले गर्दा आतंकित भएर हामीहरू एउटा जेलमा थुनिएको कैदी जस्तै घरमा थुनिराखेका छौं। यस्तो विकट परिस्थितिमा संकटको घडीमा पनि हामीहरूले सत्संगलाई छोड्नु हुँदैन अनि परमात्मा प्रतिको निष्ठालाई तोड्नु हुँदैन भन्ने उद्देश्य हो कि आयोजित गरिएको इस कार्यक्रममा धेरै सुन्दर साथीहरूले लाइक कमेन्ट एवं शेयर गरेर सहयोग पुर्याउनु भएको छ। त्यसको बदलीमा हामी हजुरहरूलाई केही सेवा गर्न त सक्दैनौं र पनि एउटा सानो सेवा स्वरूप जसले यस कार्यक्रम हेरेर सुनेर अनि शेयर गरेर सुन्दर साथको घर दैलोसम्म पुर्याउनु हुँदैछ, जसले धेरै भन्दा धेरै शेयर गर्नुहुन्छ उहाँहरूलाई हामीहरूले प्राइजको व्यवस्था पनि गरेका छौं र जसले धेरै शेयर गर्नुहुन्छ लकी ड्रबाट जो विजेता हुनुहुन्छ उहाँलाई हामीहरूले प्रणामी सञ्जालको माध्यमद्वारा रु 100 रुपैयाँको रिचार्ज कार्ड एउटा सानो सेवा
का रूपमा प्रदान गर्ने निश्चय गरेका छौँ र आशा छ हजुरहरू सबैजनाले यस कार्यक्रमका लागि अवश्य पनि सहयोग पुर्याउनु हुनेछ र हाम्रो हिजोको विजेता बनिनु भएको छ बुटोलबाट कला पौडेलज्यू। उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना अनि सद्भावना व्यक्त गर्दै गर्दै आजको हाम्रो आयोजक वर्गका रूपमा हुनुहुन्छ अनुराधा घतानीज्यू। उहाँलाई अगाडि आएर गुरुजीलाई र साथमा हुनुहुन्छ सर अरुण घतानीज्यू। दुवैजना दम्पत्यलाई अगाडि आई गुरुजीलाई चन्दन बन्दनले अभिनन्दन गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। साथै यसैका साथसाथमा हाम्रो आजको श्रीमद् वितत कथा पनि शुभारम्भ हुन्छ। त आउनुहोस् त्यतिन्जेल हामी एउटा गुरु वन्दनालाई श्रवण गरौँ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गुरुदेव गुरुदेव दर्शन तिम्रो म पाऊँ। गुरुदेव गुरुदेव दर्शन तिम्रो म पाऊँ। गुरुदेव गुरुदेव दर्शन तिम्रो म पाऊँ। हे कृष्ण कृष्ण दर्शन म पाऊँ। हे कृष्ण कृष्ण दर्शन म पाऊँ। गुरुदेव दर्शन तिम्रो पाऊँ। गुरुदेव दर्शन तिम्रो पाऊँ। श्री राधे। कसरी लगाऊं प्रभु चरणमा एकलो जीवन मेरो। कसरी लगाऊं प्रभु चरणमा एकलो जीवन आँखा खोली दे प्रभु अब मेरो। आँखा खोली दे प्रभु अब मेरो।
दर्शन गर्छु म तिम्रो पुकार गर्छु म तिम्रो गुरुदेव दर्शन तिम्रो पाऊँ गुरुदेव दर्शन तिम्रो पाऊँ। एक्लो यो जीवन आशा प्रभुमा निराश जीवन मेरो एक्लो यो जीवन आशा प्रभुमा निराश जीवन मेरो आँखा खोलिदे प्रभु अब मेरो आँखा खोलिदे प्रभु अब मेरो बिन्ती सदा यही तिम्रो बिन्ती सदा यही तिम्रो गुरुदेव दर्शन तिम्रो पाऊँ गुरुदेव दर्शन तिम्रो पाऊँ गुरुदेव गुरुदेव दर्शन तिम्रो म पाऊँ गुरुदेव गुरुदेव दर्शन तिम्रो म पाऊँ। हे कृष्ण कृष्ण दर्शन म पाऊँ हे कृष्ण कृष्ण दर्शन म पाऊँ गुरुदेव दर्शन तिम्रो पाऊँ गुरुदेव दर्शन तिम्रो पाऊँ गुरुदेव दर्शन तिम्रो पाऊँ। बोली कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय। परमात्मने नमः। श्री अक्षरातीताय नमः। श्री निजानन्दाय नमः। श्री
प्राणनाथाय नमः। श्री सच्चिदानंद गुरुदेवाय आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुराभिजातम् प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। मङ्गलं राजश्यामा च मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं सातसुन्दरं मङ्गलं गुरुदेवं च मङ्गलं प्रथम चरण सतगुरु चितलाए जाकी कृपा दृष्टि भव के माए दुख संकट बंधन कट जाए प्रथम चरण सतगुरु चितलाए वाकी चरण कमल रज को लेके वाकी चरण कमल रज को लेके माथे अपने तिलक लगाए जो सोई मनोरथ सिद्ध हो जाए
तब तब होता है आप सहाय। दीन श्री प्राणनाथ चरण कमल में, दीन श्री प्राणनाथ प्रेमा प्रीति से बलि बलि जाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। बोलो कृष्ण कन्हैया लाल की, श्री सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, बैजू महारानी माता की जय, महाराजा छत्रसाल की जय, तीनोंपुरी धाम की जय, मंगल धाम की जय, गुरु जी श्री 108 मंगलदास जी महाराज की जय, संपूर्ण देवताओं की, संपूर्ण तीर्थों की, संपूर्ण गुरुजनों की, गौ माता की, सनातन हिंदू धर्म की, शुद्ध सनातन धर्म की, सर्वधर्म की, सर्व भक्त मंडली की, सर्व सुंदर साथ की। परात्पर अखिलेश अखिल ब्रह्मांड नायक परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी, श्री कृष्ण जी को वांग्मय प्रतिस्वरूप श्रीमद् तारतम्बाणी एवं वितक साहेब आज इस श्री कृष्ण प्रणामी मंदिर मंगल सेवाश्रम कालीझोडा को इस हल में बसेर अनलाइन कार्यक्रम को आनंद लिइरहनुभएका देश विदेशबाट श्रीकृष्ण प्रणामी मंदिर मंगल सेवाश्रम कालीझोडा एवं प्रणामी सञ्जाल काठमाडौँको संयुक्त आयोजनामा हुन गइरहेको यो वितक अनलाइन कार्यक्रमको आज तेस्रो दिन। यस कार्यक्रमको शोभा बढाइरहनु हुने, देश विदेशमा रहेर कार्यक्रमको लाभ लिइरहनु हुने सम्पूर्ण सन्त महात्मा विद्वान विदुषीगण, धर्मानुरागी प्रभु अनुरागी भक्त समुदाय, सुन्दर साजी, कालीझोडा स्थानीय पूज्यवती माताजी एवं आज का आयोजक वर्ग, शैक्षिक क्षेत्र में आफ्नो योगदान दिएर बाल बालिकाको भविष्यलाई उन्नतशील बनाउँदै आउनुहुने हाम्रा आदरणीय सर अरुण घतानीज्यू, उहाँकी धर्मपत्नी अनुराधा घतानीज्यू एवं सद्धर्म प्रेमी प्रवणरागी भक्त समुदाय सुन्दरसाजी, सम्पूर्णमा मेरो करबद्ध प्रणाम स्वीकार्नुहोस्। प्रणाम। विकट परिस्थितिले घेरे तापनि धार्मिकता र आध्यात्मिकता आज लुप्त गएको छैन। मानवका मस्तिष्कमा भय उत्पत्ति भएको छ, पीडाले रात दिन सताइरहेको छ। तथापि हामी धार्मिक कार्यक्रममा भने सदैव सबल, योग्य र दक्ष बनेर अगाडि बढिरहेका छौँ। श्रीकृष्ण प्रणामी मंदिर कालीझोडाको यो वितक कथामा आज हामी तेस्रो दिनमा प्रवेश गरिरहेका छौँ। हिजोको प्रसङ्गमा हामीले
महाकारणको प्रसङ्गलाई श्रवण गरिरहेका छौँ। अवस्था 4 प्रकारका हुन्छन्, स्थूल, सूक्ष्म, कारण अनि महाकारण। संसारको कथा स्थूलबाट प्रारम्भ हुन्छ, तर परमात्माको कथा महाकारणबाट प्रारम्भ हुन्छ। हामी संसारमा उँभो बढ्छौँ, स्थूलबाट सूक्ष्म, सूक्ष्मबाट कारण अनि कारणबाट महाकारण हुँदै हामी अगाडि बढिरहेका हुन्छौँ। जसले तलबाट माथि हेर्छ त्यसले थोरै मात्र देख्दछ, तर जसले माथिबाट तल हेर्छ त्यसले विशालतालाई देख्न सक्दछ। त्यसै कारण हाम्रो अध्यात्म दर्शन उँधोबाट उँभोतिर नभएर उँभोबाट उँधोतिर अवलोकन गर्ने दर्शन हो। त्यसै कारण वितक कथामा संसारबाट सुरु नगरेर यसलाई परमधामबाट सुरु गरिन्छ। परमधाम महाकारण हो। त्यसै कारण हिजो हामीले महाकारणको प्रसङ्गलाई श्रवण गर्दै कस्ता प्रकारले ती ब्रह्म आत्मा सखीहरू आफ्ना आराध्य मूल स्वरूप श्री राज्य महाराजसँग प्रेम संवाद गर्दछन् अनि उनीहरू कसरी यस संसारमा अवतरित हुन्छन् भन्ने प्रसङ्गलाई हामी श्रवण गरिरहेका थियौँ भलिभाति। यसै प्रसङ्गलाई यहाँ जोड्दै जोड्दै आउनुहोस्। एक है दो भिन्न भिन्न खेल देखन के दो कारण, उपज्यो मोह सूरत संचरी, खेल हुआ माया बिस्तरी। हिजोको प्रसङ्गलाई जोड्दै जोड्दै हिजो हामीले सुनेका थियौँ परमधामको मूल मिलावा। एउटा देदीप्यमान 50 करोड योजनको लम्बा चौडा एउटा देदीप्यमान दिव्य धाम छ जसलाई परमधाम भनिन्छ। त्यस परमधामका मध्यमा एउटा महल छ जसलाई रङ्गमहल भनिन्छ। त्यस रङ्गमहलका 10 तला छन्। 10 तलामध्ये जुन पहिलो तला हो त्यस पहिलो तलामा एउटा बैठक कोठा छ जसलाई मूल मिलावा भनिन्छ। त्यस मूल मिलावाका बिचमा एउटा कमलको फूल छ 1000 पाखडी भएको। त्यस 1000 पाखडी भएका कमलका फूलका मध्यमा एउटा सिंहासन छ 6 पाए 6 डाँडे भएको। त्यस सिंहासनमा आत्माका आधार प्राणका पति प्रियतम परमात्मा अक्षरातीत श्री कृष्णजी एवं उहाँकी आनन्द स्वरूपा आह्लादित शक्ति श्री श्यामाजी महारानी विराजमान हुनुहुन्छ। 3 हार भएर घेरेर 12,000 ब्रह्माङ्गनाहरू त्यहाँ विराजमान हुनुभएको छ। यहाँ प्रेम संवाद हुन गयो। यसै प्रेम संवादमा ती ब्रह्मात्मा सखीहरू भन्दछन्, हे राज्य महाराज, हजुरका बाल स्वरूप श्री भगवान जी खेलत बाल चरित्र आप अपन इच्छा सो प्रकृत। उहाँको इच्छाधीन खेललाई हामी हेर्न चाहन्छौँ, किनभने परमधाममा दुःख छैन, सुखै मात्रै छ। परमधाममा अशान्ति छैन, शान्ति मात्रै छ। परमधाममा मिल मात्रै छ, बिछोड छैन। परमधाममा प्रेमै प्रेम छ, तिरस्कार छैन। जो प्रेमै प्रेममा बसिरहेको हुन्छ त्यसलाई प्रेमको महत्त्व हुँदैन। जो शान्तिमै बसिरहेको हुन्छ त्यसलाई शान्तिको महत्त्व हुँदैन। जो सुखै सुखमा छ त्यसलाई सुखको महत्त्व हुँदैन। सुखलाई बुझ्नु छ भने दुःखको अनुभूति गरेको हुनुपर्छ। शान्तिलाई बुझ्नु छ भने अशान्तिको अनुभूति गरेको हुनुपर्छ। मिलनलाई बुझ्नु छ भने बिछोड भएको हुनुपर्छ। अनि प्रेमलाई बुझ्नु छ भने तिरस्कार सहेको हुनुपर्छ। परमधाममा केही पनि थिएन। उहाँ त प्रेमै प्रेम, सुखै सुख, आनन्दै आनन्द, यो सबै भएको कारणले गर्दा रुहे बेनिया जति बीच दरगाह 12,000 नजाने आप हर सकी साहेब अपार। त्यो प्रेमै प्रेम, आनन्दै आनन्द, सुखै सुख भएको कारणले गर्दा ती ब्रह्मात्मा सखीहरूलाई प्रेमको पनि महत्त्व बुझेनन्, आनन्दको महत्त्वलाई पनि बुझेनन्, सुख के हो भन्ने पनि बुझेनन्। र नि त हाम्रा अनुप जलोटाजीले एउटा भजन गाउनु भएको थियो, जिसको मिली न पीड़ा सुख का मरम क्या जाने, जो न धाये कृष्ण कृष्ण नित का धर्म क्या माने, चाहे अगर उजियारा बोलो कृष्ण कृष्ण, सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्ण। जिसको मिली न पीड़ा सुख का मरम क्या जाने, जो न धाये कृष्ण कृष्ण नित का धर्म क्या माने।
जिसको मिलेन पीडा, यदि कष्ट उसलाई भएकै छैन, उसले कष्टको अनुभूति दुःखको अनुभूति गरेकै छैन भने सुखको मर्मलाई उसले कसले बुझ्न सक्छ। आज यही अवस्था ती परमधामका ब्रह्मात्माहरूलाई भएको कारणले गर्दा उनीहरूलाई दुःखको अनुभूति गराउन र सुखको महत्त्व बुझाउनका लागि बिछोडबाट प्रेमको सम्बन्धलाई जोड्नका लागि राजी महाराजले यिनीहरूलाई खेल देखाउँ रुहन्न, म यी आत्माहरूलाई अक्षर ब्रह्मले खेलिरहने जुन नश्वर खेल हो त्यो देखाउँछु भन्ने भावना लिनुभयो। अक्षर ब्रह्मलाई पनि परब्रह्म परमात्मा अक्षरातीत र अक्षरको 9 लाख कोसको दूरीमा महल छन्। अक्षर ब्रह्मलाई पनि सधैँ सधैँ राजी महाराजको दर्शन गर्न जाँदा मनमा भावना उत्पन्न हुन्थे, यस दिव्य रङ्गमहलभित्र यी अनन्त अनन्त ब्रह्मात्माहरूसँग के लीला गरेर परमात्मा यहाँ विराजमान हुनुहुन्छ, एकपल्ट त्यो आन्तरिक लीलालाई हेर्न पाए पनि हुन्थ्यो भनेर सोध्नुहुन्छ। दुईटा प्रसङ्ग भए। अक्षर ब्रह्म बाल स्वरूप हुन्, अक्षरातीत श्रीकृष्ण किशोर अवस्थाको स्वरूपमा हुनुहुन्छ। बाल र किशोर, बालकले कहिले पनि किशोरलाई बुझ्न सक्दैन, किशोरको लीलालाई जान्न सक्दैन। त्यसै कारण अक्षरातीतकै महलमे प्रेम ईशक बरतत, सो सुध अक्षरको नहीं किन विध किन करत। अक्षरातीतका महलमा प्रेम ईशक सदैव त्यसकै बर्ताव भइरहन्थ्यो, बर्सिरहन्थ्यो। तर त्यो प्रेम र ईशकको कुरो अक्षर ब्रह्मलाई थाहा थिएन, किनभने बालक थिए, किशोर अवस्थाको लीलालाई उनी बुझ्दै बुझ्दैन थिए। अत आज चाहना गर्न लागे, हे श्री राजी महाराज कृपा गर्नुहोस्, त्यो हजुरले यी ब्रह्मात्माहरूलाई दिएको प्रेमको लीला म पनि हेर्न पाऊँ। त्यसै कारण यहाँ भन्नुहुन्छ, एक है दो भिन्न भिन्न। महामती प्राणनाथजीले प्रकाश ग्रन्थको परिक्रमा नाम गरेको ग्रन्थमा भन्नुभएको छ, एक है दो भिन्न भिन्न। यो प्रगट वाणीमा भन्नुहुन्छ, एक है दो भिन्न भिन्न। यी दुई प्रकारका अलग अलग भावना उत्पत्ति भयो। एउटा सखीहरूको संसारको नश्वर खेल हेर्ने इच्छा भयो, अक्षर ब्रह्मको प्रेमको लीला हेर्ने इच्छा भयो। खेल देख्न कि दो कारण न, यो संसारको खेल हेर्ने यी दुईटा कारण बन्न गए। बिना कारण कार्य न होए, सोको कहूँ या कि कारण तो है। कुनै कारण बिना कार्य बन्दैन। त्यस कारणले आज हामी यहाँ भेला हुन्थ्यौँ होला कि त 7 बजी बेलुका, 9 बजीसम्म बस्न हामीलाई असमर्थता हुन्थ्यो। तर एउटा कारण बन्यो वितक कथाको, चाहे करले होस्, चाहे रहरले होस्, चाहे बाध्यताले होस्, हामीले यहाँ बस्नु नै पर्दछ। एउटा कारण हो वितक कथा श्रवण गर्ने। यहाँ हामी केवल मन्दिरका हलमा मात्र नभएर आज देश विदेशबाट पनि लुलु 7:30 बजी भयो, अब गुरुजीको कथा आउँछ भनेर सम्पूर्ण शिष्य मण्डलीहरू एकदम तयार भएर आफ्नो कार्य छिटो छिटो गरेर अनि आएर अगाडि बसेर वितकको कथा श्रवण गरिरहनु भएको छ। यो वितकको कथा एउटा कारण हुन गयो। त्यस कारणले त्यसलाई हामी कार्यान्वयन गर्नका लागि छिटो छिटो घरको काम सकेर हामी वितक कथा श्रवण गर्न बसेका। एवं रीतले परमधाममा पनि यी दुईटा कारण बने। एउटा कारण त अक्षर ब्रह्मले प्रेमको लीला हेर्ने, अर्को कारण सखीहरूलाई अक्षर ब्रह्मको नश्वर खेल जगत देखाउनु पर्ने। यी दुईटै कारण भए। यिनै दुईटा कारणले गर्दा उपज्यो मोह सुरत सञ्चरे, खेल हुआ माया विस्तरे। अक्षर ब्रह्मका द्वारा मोह सञ्चार हुन लाग्यो। यता प्रेम संवाद चलिरहेको थियो, उता अक्षर ब्रह्मले संसारको सृष्टि रचना गरिरहनु भएको थियो। अक्षर ब्रह्म पनि अक्षरातीतका रङ्गमहलभित्र भएको त्यो प्रेममय लीला हो, त्यो ब्रह्मानन्द लीला हो। त्यसलाई हेर्ने उत्कट इच्छा लिएर अक्षर ब्रह्म सनै सनै बिस्तारै बिस्तारै आफ्नो अक्षरधामतिर प्रस्थान गर्दै हुनुहुन्थ्यो। यसरी अगाडि जाँदै जाँदा त्यो उत्कट इच्छा मनभित्र भएको थियो। त्यो उत्कट इच्छालाई लिएर अगाडि बढ्दै जाँदाखेरि अचानक उहाँले आफ्नै अगाडि आफ्नै छाया देख्नुभयो। बोलो कृष्ण कन्हैया लाल की। आफ्नै अगाडि आफ्नै छाया देख्नुभयो। परमधाममा प्रकाशै प्रकाश भएको कारणले गर्दा त्यहाँ छाया हुँदैन, तर अक्षर ब्रह्मले आज आफ्नै छाया देख्नुभयो। यो छाया देखेर त्यस छायालाई हेरिरहनु भएको थियो। यसरी छाया हेरिरहँदा त भागवतमा लेखेको छ, निमेष उपचरिते। एक क्षणका लागि पनि घोर निद्रा आयो। त्यो छाया हेर्दा हेर्दै घोर निद्रा आयो। अनि अक्षर ब्रह्म त्यस घोर निद्रामा एक निमेषका लागि भनेको आँखाको पल झिमिक्क गर्दाखेरि कति समय लाग्छ, त्यो झिमिक्क गरेकोलाई 4 भाग गर्दा 1 भाग जति हुन्छ त्यसलाई 1 निमेष भन्छ। त्यो अक्षर ब्रह्म त्यति 1 निमेष समयका लागि निद्रा अवस्थामा हुनुभयो। त्यही निद्रामा उहाँले सपना देख्नुभयो।
त्यही निद्रा अवस्थामा अक्षर ब्रह्मले देखेको स्वप्न हो संसारको सृष्टि। विचित्र छ यो संसारको सृष्टि। किनभने हाम्रो यहाँको समय र त्यहाँको समयमा बहुत अन्तर पर्दछ। हामी यहाँ छिन व्यतीत भइरहेका हुन्छौँ, तर त्यहाँ कहिल्यै पनि व्यतीत हुने प्रसङ्गै छैन। त्यसै कारण अक्षर ब्रह्मको निमेष उपचर्य, यो एक निमेष मात्रको जुन निद्रा थियो, त्यो निद्राबाट उहाँले देख्नुभएको जुन सपना हो, त्यो सपना नै यो संसार हो। उहाँ निद्रामा उहाँले सपना देख्दा के देख्नुभयो त भन्दा एउटा महासागर, मोहको सागर खलखलाएर विशाल रूपमा सागर आइराखेको छ, त्यस्तो देख्नुभयो। त्यो सागरमा तिनी अक्षर ब्रह्मको मनको प्रतिबिम्ब एउटा अन्डा रूप भएर त्यसमा पर्न गयो। अनि त्यो अन्डा 1000 वर्षसम्म निर्जीव भएर त्यो जलमा तैरियो। 1000 वर्षसम्म त्यहाँ तैरिँदा त्यसमा कुनै प्राण छैन, त्यसमा कुनै ज्यान छैन, त्यो निर्जीव भएर तैरिरहेको छ। जबसम्म प्राण रहन्छ तबसम्म त्यो डुब्छ। प्राण नरहेको जीव मात्रै पानीमा उत्रिन्छ। आज प्राण थिएन, तैरिरह्यो। 1000 वर्षपछि काल कर्म स्वभावले त्यस निर्जीव अन्डामा अक्षर ब्रह्मको मन प्रवेश भयो। अघि त अक्षर ब्रह्मको मनको प्रतिबिम्ब मात्रै थियो अन्डा रूपमा, अब अहिले गएर अक्षर ब्रह्मको मन त्यहाँ प्रवेश भयो। मन त्यहाँ प्रवेश हुने बित्तिकै त्यो अन्डा फुट्यो। फुटिसकेपछि त्यहाँबाट एकजना पुरुष उत्पत्ति भए। हजारौं शिर भएका, हजारौं हात भएका, हजारौं नाक भएका, हजारौं आँखा भएका। त्यसै कारण यहाँ भागवतमा लेखिएको छ, आद्योऽवतार पुरुष परस्य काल स्वभाव सदसन्मनश्च द्रव्यं विकारो गुण इन्द्रियाणि विराट स्वराट स्नानोचरिष्य स्म। आद्योऽवतार पुरुष परस्य, यो आद्य अवतार सृष्टिका आदिमा सबैभन्दा पहिले अवतरित भएको यो पुरुष हो। अनि परब्रह्म परमात्माका इच्छाले अक्षरका स्वप्नद्वारा बनिएको यो पहिलो अवतार, यसैलाई विराट पुरुष भनेर भनिन्छ। यो विराट पुरुष हजारौं हात भएको, हजारौं आँखा भएको। त्यसै कारण त वेदले भन्छ सहस्र शिरका पुरुष, हजारौं शिर भएको यस्तो पुरुष त्यहाँ प्रकट भएर, त्यो प्रकट भएका पुरुषले चारैपट्टि हेर्दाखेरि मोहको जल मात्रै देख्छ। आफू बाहेक अरू कसैलाई पनि उसले देखेन। त्यसै मोहरूपे जल जसलाई नार भनिन्छ, त्यस नारमा ऐन जसलाई घर भनिन्छ, घर बनाएर बस्यो। बसिसकेपछि यता हेऱ्यो कोही छैन, उता हेऱ्यो कोही छैन, आफू मात्रै हेर्ने पनि आफै नै, हेरिने पनि आफै नै। यो अवस्थालाई देखेर ऊ रुन लागेछ। ती पुरुष रुन लागे। रुँदा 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 धेरै काल व्यतीत भएर गयो, धेरै समय व्यतीत भएर गयो, तर उनले अरू केही पनि देख्दैनन्, आफू मात्र एक्लै। यस अवस्थामा पुगेर उनले रुँदा रुँदा गरेपछि नित्य गोलोक धामबाट राधा वर कृष्णचन्द्रले आएर उनलाई दर्शन दिँदै भन्नुभयो, हे बालक, तिमी यसरी किन रोइरहेका छौ? भन, तिम्रो रुनुपर्ने तात्पर्य के हो? के का लागिरहेका छौ? यसरी राधा वर कृष्णचन्द्रले सोद्धा उनले 5वटा प्रश्न गरे। ईश्वरले 5वटा प्रश्न गरे। के हुन् त भन्दा सबैभन्दा पहिलो, को हम, म को? सृष्टिका आदिमा नारायण जसलाई विराट स्वरूप भनिन्छ, त्यस्ता विराट स्वरूप पुरुषले सबैभन्दा पहिले सोध्नुभयो, को हम, म को हुँ? दोस्रो प्रश्न गरे, मेरो नाम के हो? अनि तेस्रो प्रश्न गरे, मेरो काम के हो? अनि चौथो प्रश्न गरे, मेरो ठाउँ कहाँ हो? अनि 5औं प्रश्न गरे, मैले के खानुपर्ने हो? यी 5वटा प्रश्न उनले गरे। मन्द मन्द मुस्कान दिँदै, मुस्कुराउँदै राधा वर कृष्णचन्द्रले यी 5वटा प्रश्नको उत्तर दिँदै भन्नुभयो, हे बालक, तिमीले रुँदा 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 गरेर तिम्रो अश्रुधाराद्वारा यो मोहरूपी समुद्र बनिसकेको छ। अतः तिम्रो अभिलाषा पूर्ण गर्नका लागि म यहाँ आएको छु। तिमीले मसँग 5वटा प्रश्न गरेका छौ भने सुन, म तिमीलाई तिनी 5वटा प्रश्नको उत्तर दिनेछु भने म सच्चिदानन्द मय कला, परब्रह्म परमात्माका अन्तर हृदयमा करोडौं करोडौं कलाहरू छन्। ती कलाहरूमध्ये एउटा कलाको नाम हो सच्चिदानन्दमय कला। आज ती राधा वर कृष्णचन्द्रले भन्नुहुन्छ, म ती सच्चिदानन्दमय कलाका अनन्त कलाहरूमध्येको 7 अंशको एउटा कला हो। सच्चिदानन्दमय कलाका
अनन्त कलाहरूमध्ये जुन सतकला हो त्यो सतकलाको अनन्त कलामध्येको एउटा सानो सतकला हो। अनि तिमी मेरा अनन्त अनन्त कलाहरूमध्येको एउटा कला हो। म को हुँ भनेर सोधेका थिए, तिमी मेरो नै सत अंश हौ, तर मेरा अनन्त अनन्त कलाहरूमध्येको तिमी एउटा कला हो भनेर उहाँले बताइदिनु भयो। दोस्रो प्रश्न सोधेका थिए, मेरो नाम के हो? राधा वा कृष्णचन्द्रले भन्नुहुन्छ, हे बालक, तिमीले यो मोहरूपी नार, त्यसमा ऐन घर बनाएर बस्यौ, त्यस कारणले नार प्लस ऐन नारायण, तिम्रो नाम नारायण हो। तिमीलाई विश्वमा सबैले नारायण भनेर जान्नेछन् भनी दोस्रो प्रश्नको उत्तर दिनुभयो। तेस्रो प्रश्न गरेका थिए, मेरो काम के हो? राधा वा कृष्णचन्द्रले भन्नुहुन्छ, हेर, तिमी महाविराट भएर यस संसारमा आएका छौ। तिमी महाविराट भएर संसारमा आएको कारणले गर्दा तिम्रो प्रत्येक रोमकूपमा, शरीरमा भनिन्छ 3.5 करोड रोम छिद्रहरू हुन्छन्। प्रत्येक मानवका शरीरमा 3.5 करोड रोम छिद्रहरू हुन्छन्। तिनलाई शास्त्रमा रोमकूप भनेको छ। ती प्रत्येक रोमकूपबाट अनन्त अनन्त शेषशाही नारायण र जीवहरूको उत्पत्ति हुनेछ। ती जीवहरूलाई पोषण गर्नु अनि त्यो जीवहरूको सृष्टि गर्नु, त्यो जीवलाई विस्तार रूपमा उत्पत्ति गरेर संसारलाई विशालता प्रदान गर्नु, यो तिम्रो कार्य हो। यस संसारको सृष्टि बढाऊ। मैले यो संसारको सृष्टि बढाउनका लागि नै तिमीलाई यस संसारमा उत्पत्ति गरेको हुँ भनेर कार्य पनि सम्झाइदिनु भयो। चौथो प्रश्न गरेका थिए, मेरो ठाउँ कहाँ हो? राधा वा कृष्णचन्द्रले सम्झाउँदै भन्नुभयो, हे बालक, तिमी ठाउँ खोजिरहेका छौ। संसारमा तिमीले गरेका सृष्टिमा त्यो भित्र जीव तत्त्व छ, त्यो जीव तत्त्व नै तिम्रो ठाउँ हो। यसै कारण भगवान श्रीकृष्णजीले गीताको 15 अध्यायमा भन्नुभएको छ, ममै वांशो जीवलोके जीवभूत सनातन। संसारमा पञ्चभौतिक तन धारण गरेका जति पनि जीवहरू छन्, ती जीवहरूभित्र नारायणको अंश छ, जसलाई जीवात्मा भनिन्छ। त्यो नारायणको अंश। यो नारायणको अंश नि हाम्रामा जीवितता छ। यदि नारायण निक्लेर गयो भने शरीर मृत अवस्थामा प्राप्त हुन्छ। त्यसै कारण यो प्रत्येक जीवका अन्तर हृदयमा गएर तिमी निवास गर। त्यो प्रत्येक जीवको अन्तर हृदय नै तिम्रो लागि वासस्थान हो भनेर उत्तर दिनुभयो। उनले 5औं प्रश्न गरेका थिए, मैले के खानु? राधा वा कृष्णचन्द्रले भन्नुभयो, तिमीले सदैव निरन्तर श्री कृष्णाय नमः यो छठाक्षरी नामको जप गर्नु, यही तिम्रो लागि आहार हुनेछ। यदि तिमीले यो श्री कृष्णाय नमः यो छठाक्षरी महामन्त्रलाई जप गर्यौ भने यसले तिम्रो भोक पनि मेटिनेछ, प्यास पनि मेटिनेछ, तिमीलाई कुनै प्रकारको तृष्णा पनि हुने छैन। यदि यसैमा चिन्तन गरेर तिमी डुब्यौ भने अन्ततगत अन्तिममा महाप्रलयकालीन अवस्थापछि तिमी महिमा आएर प्राप्त हुनेछौ, महिमा मिल्नेछौ। मेरा वाक्य कहिले पनि असत्य हुँदैनन्। यी मेरा सत्य वाक्यलाई तिमी विचार गरेर अगाडि बढ। अब तिमीलाई केही सोध्नु छ भनेर सोद्धा नारायणले भन्नुभयो, ती बालक स्वरूपमा आउनुभएका नारायणले, हे प्रभु, मैले अब केही पनि सोध्नु छैन, किनभने सोहम विश्वसृजम विश्वम विश्व विश्वम देवसम विश्वात्मा नमजम ब्रह्म प्रणतोस्मि परम पदम। हे परमेश्वर, जब म थिइनँ त्यतिखेर हजुर हुनुहुँदो रहेछ। म हजुरलाई जान्दैन थिएँ, तर हजुर मलाई जान्नु हुँदो रहेछ। म केही पनि देख्दिन थिएँ, तर हजुरले मलाई देख्नु हुँदो रहेछ भने, हे सर्वेश्वर, हे प्राणेश्वर, हे सर्वलोकीय अवलोकनलाई लोकन गर्ने हे मेरो प्रियतम परमात्मा, आज म कृत भइसकेको छु। मेरा मनमा अब कुनै पनि चाहना छैनन्। प्रणतोस्मि परम पदम, म हजुरलाई प्रणाम गर्दछु परम पदको आशा राख्दै। यस्तो प्रकारले उनले बिन्ती गरे। श्रीकृष्णजीले आशीर्वाद प्रदान गर्नुभयो अनि श्रीकृष्णजी अन्तर्ध्यान हुनुभयो। यति भनेर श्रीकृष्णजी अन्तर्ध्यान भइसकेपछि अब श्रीकृष्णजीको ध्यान स्मरण गर्न लागे। यसरी ध्यान स्मरण गर्दै जाँदा अब मैले के त गर्नु पर्यो, के गर्ने त भने आँखा बन्द गरेर उनले एकोहम भविष्याम भनेछ। उपनिषदमा लेखेको छ एकोहम भविष्याम, म एक्लै छु, धेरै हो भन्ने यस्तो खालको भावना उनमा उत्पत्ति भयो। यो केवल नारायणले मात्र नभएर
एउटा सानो फुलको बिउ हुन्छ, त्यो सानो फुलको बिउले पनि एक अहम बहु श्याम भनिरहेको हुन्छ। म एक्लै छु, धेरै हुँ। उदाहरणका लागि एउटा मकैको दानालाई पृथ्वीमा लगेर रोपिदियो भने त्यो मकैको दानाबाट टुसो पलाउँछ, बिरुवा हुन्छ। बिरुवा भइसकेपछि त्यो बढ्छ, बढिसकेपछि त्यसका पात, हाँगा, जरा यी सबै बढ्दै जान्छन्। पछि गएर धान चमरा आउँछन्, धान चमरा आइसकेपछि त्यसमा जुङ्गा आउँछन् मकैका, जुङ्गा आइसकेपछि मकैको घोगो लाग्छ, मकैको घोगामा बाहिरबाट खोसेला हुन्छन्, भित्रबाट दाना भरिएका हुन्छन्। हामीले रोप्न त एउटा दानो रोपेको थियो, अब त्यो मकैका घोगाभित्र दाना गन्ने हो भने एउटा दानाले त्यहाँ सैकडौँ दाना बनाइदिएको हुन्छ। एक हम म एक्लै थिएँ, बहुश्याम धेरै। एक्लैबाट धेरै आउने शिक्षा नारायणले संसारका सृष्टिलाई दिएको हो। त्यसकारणले यहाँ जो एउटा छ त्यो अनेक हुन जान्छ। प्रत्येक बिउमा त्यो क्षमता रहेको छ। रूपान्तर भएर त्यसै गरी नारायण पनि एक्लै, ती नारायणले पनि एकहोम बहुश्याम म एक्लै छु, धेरै हुँ भन्ने यस्तो इच्छा जाहेर गरेर तिनले आफ्नो इच्छाद्वारा संसारमा भएका विभिन्न प्रकारको सृष्टि गर्न लागे। उनबाट ब्रह्मा, विष्णु, महेश, देवी, देवता, दानव, मानव, पशु, पक्षी, अब यी सम्पूर्ण नारायणबाट सृष्टि हुन लागे। वन, वृक्ष, द्रुम, लता, बेली, यति मात्रै नभएर कीट, पतंग, भूत, भविष्य, वर्तमान तीनै काल, 12 महिना, 6 ऋतु, 7 बार, समयलाई पनि घडी, पला, छिन, यस्ता प्रकारले समय आदि इत्यादि यी सम्पूर्ण नै अब नारायणबाट सृष्टि हुन गए। अनि ती सृष्टि गरेका ती सम्पूर्णका अन्तर हृदयमा गएर आफै जीव रूपले अथवा बीज रूपले विराजमान भए। आज एउटा फुलका केसरामा सानो तत्त्व रहेको छ, त्यो सानो तत्त्व नै जीव, यो नारायणको अंश हो। यसरी नारायण व्यापक भएर संसारमा आफ्नो सत्ता फैलाएर रहन लागे। भगवान श्रीकृष्णजीले दिनुभएको वरदान साकारीभूत भयो। त्यति मात्रै नभएर तिनी नारायणका अन्तस्करण, 4 अन्तस्करण मन, बुद्धि, चित्त, अहम उत्पत्ति भए। 5 ज्ञानेन्द्रिय श्रवण, त्वचा, नेत्र, रसना, नासिका यी पनि उत्पत्ति भए। 5 कर्मेन्द्रिय बाघ, पाद, पाणी, उपस्थ, पायु यी 5 कर्मेन्द्रियहरू, यी कर्मेन्द्रिय पनि नारायणबाट उत्पत्ति भए। 5 तन्मात्रा शब्द, स्पर्श, रूप, रस, गन्ध यी 5 तन्मात्राहरू भए, विषयहरू भए। 5 ज्ञानेन्द्रका विषय यी पनि नारायणबाट उत्पत्ति भए। सतगुण, रजगुण, तमगुण यो पनि नारायणबाट उत्पत्ति भयो। यो सम्पूर्ण नै नारायणबाट उत्पत्ति भयो। श्रीकृष्ण परमात्माको आज्ञालाई पाएर उनले यस्ता प्रकारले संसारको सृष्टि गर्दै गए। सृष्टि 2 प्रकारका बताएको छ, एउटा प्राकृतिक सृष्टि छ, एउटा वैकृतिक सृष्टि छ। परमात्माले गर्नुभएको जो सृष्टि हो संसारमा, त्यो परमात्माले गर्नुभएका सृष्टिका 2टा रूप भए। एउटा त प्राकृतिक सृष्टि भयो, एउटा वैकृतिक सृष्टि भयो। जो सिधै प्रत्यक्ष रूपमा स्वयं सिद्ध रूपले संसारमा उत्पत्ति भयो त्यसलाई प्राकृतिक सृष्टि भनिन्छ। अब त्यो प्राकृतिलाई बिगारेर फेरि जुन सृष्टि गरिन्छ त्यसलाई वैकृतिक सृष्टि भनिन्छ। यहाँ नारायणबाट 2टा सृष्टि भयो, एउटा प्राकृतिक सृष्टि पनि भयो, एउटा वैकृतिक सृष्टि पनि भयो। र यहाँ जति पनि त्रिय ग्रोती, द्रुम, लता, बेली, पशु, पक्षी, नर, किन्नर यी जति पनि भए यी वैकृतिक सृष्टिहरू हुन्। यस्ता प्रकारले सृष्टि गरेर उनी ढुक्क भए। अब मैले परमात्माको आदेशलाई पालन गरेँ भनी आफू ढुक्क भएर अब यी बनाएका आफ्नै सृष्टिहरूमा स्वयं नारायण व्यापक भएर रहन लाग्नुभयो। अब प्रत्येक संसारका जीवले, प्रत्येक संसारका बीजले एकम बहुश्याम भन्न लाग्यो। एउटा मानव सहस्र रूपमा छरिएर जान्छ। एउटा बुढाका सन्तान देश प्रदेश भरिरहेका हुन्छन्। त्यो के हो भन्दा एकम बहुश्यामको विस्तृतीकरण। संसारमा अनि परमधाममा तुलना गर्दा परमधाममा सच्चित आनन्दको विस्तार छ, तर संसारमा असत जड दुःखको विस्तार छ। जसले नारायणलाई बनायो त्यहाँ सच्चित आनन्दको विस्तार छ, अनि नारायणले जसलाई बनायो त्यहाँ असत जड दुःखको विस्तार छ। नारायणबाट बनेको सृष्टिमा असत जड दुःख छ, तर नारायणले जसले नारायणलाई बनायो त्यहाँ सच्चित आनन्द प्रभाव छ। यस्ता प्रकारले
अक्षर ब्रह्मलाई अक्षरातीत ब्रह्मले सृष्टि गर्ने जुन आदेश प्रदान गर्नुभएको थियो त्यो आदेश अनुसार आज अक्षरले नै नारायणका माध्यमबाट यसरी संसारको सृष्टि भइलाइदिनु भयो। त्यसै कारण यहाँ महामती प्राणजीले प्रकट बानीमा भन्नुहुन्छ, इत अक्षरको विलस्यो मन 5 तत्व 14 भुवन, यामे महाविष्णु मन मन थिरचर सबोत्पन्न। इत अक्षरको विलस्यो मन, यहाँ अक्षर ब्रह्मको मन विलसित भएर त्यस अक्षर ब्रह्मका मनद्वारा नै 5 तत्व उत्पत्ति भए, आकाश, वायु, अग्नि, जल, पृथ्वी। अनि यहाँ 14 लोकहरू बने, 14 लोकमा भवनहरू भए। अनि अक्षर ब्रह्मको मनबाट नै महाविष्णु नारायण हुनुभयो। अनि त्यही महाविष्णु नारायणका मनबाट शेषशाही नारायण हुनुभयो। शेषशाही नारायणका मनबाट ब्रह्मा विष्णु महेश हुनुभयो। अनि ब्रह्माले संसारको सृष्टि गर्नुभयो, विष्णुले पालन गर्नुभयो, शिवले संहार गर्नुभयो। यस्ता प्रकारले यो संसारको सृष्टि बढ्दै गयो। याविदो उपजो सब संसार देख लावाने हमको विस्तार। यो संसार किन बन्यो? यहाँ महामती प्राणजीले तारतम वाणीको प्रकट वाणीमा भन्नुभएको छ, याविदो उपजो सब संसार। यस्ता प्रकारले संसार उत्पत्ति भयो केका लागि? देख लावाने हमको विस्तार। हामीले परमधाममा आत्मस्वरूप भएका अवस्थामा संसार बनेको हेर्न चाहेका थियौँ। अक्षर ब्रह्मको नश्वर खेललाई हेर्न चाहेका थियौँ। यो नश्वर बनिने मेटिने खेल कस्तो हुन्छ भनेर देख लावाने हमको विस्तार हामीलाई देखाउनका लागि यो परमात्माले बनाउनु भयो। ज्यों आज्ञा भई हम पर तब हम जाने गोकुल घर। हामीले त संसारको नश्वर जगतको खेल हेर्ने इच्छा राखेका थियौँ। त्यसै कारण परमात्माले आफ्नै चरणका तलमा राखेर 3 हार भएका सखीहरूलाई अन्तिममा भन्नुभयो, हे सखियो सावधान, अब तिमीहरू संसार हेर्न गइरहेका छौ। तिमीहरूलाई मैले नजाऊ भन्दा मानेनौ, त्यो दुःखदायी खेलमा गएर तिमीहरूले मलाई भुल्नेछौ। आगो पानी पत्थरलाई नि परमेश्वर मानेर पुज्नेछौ। परमात्माको अस्तित्व समाप्त भएर जानेछ। परमधामलाई भुल्नेछौ। जति पनि कुराहरू गर्नुभएका थिए ती सबैमा पनि सखीहरूले नमानेको हुँदा आज अन्तिममा भन्नुहुन्छ, ल तिमीहरू तयारी छौ? हाँ, हामी एकदम तयारी छौँ। यति भन्ने बित्तिकै अक्षरातीत परब्रह्म परमात्माले ती सम्पूर्ण सखीहरूमाथि सतको आवरण हालिदिनु भयो। सतको आवरण ढालिदिनु भयो। त्यो सतको आवरण पर्ने बित्तिकै फरामोसीमा उनीहरू अथवा निद्रामा उनीहरू परिणत भए। जुन परमधाममा मूल शरीर छ जसलाई परात्मा भनिन्छ, त्यो परात्मा निदायो। निदाइसकेपछि अब त्यो निद्रा अवस्थामा भएको सुर्ता जान्छ स्वप्न देख्न। त्यसै गरी त्यो परात्मा स्वरूप मूल रूपबाट अब सुर्ता यस संसारमा आएर अब त्यो स्वप्न देखिरहेको छ। यो संसार स्वप्न समान हो। यस स्वप्न रूप संसारमा हामी ती सपनाका जीव अब संसारमा खेलिरहेका छौँ। श्रीराजीको यस्तो प्रकारको आदेश पाएर ती सम्पूर्ण ब्रह्मात्माहरू ब्रजमण्डलमा गोपीका रूपमा यहाँ अवतरित भए। परमात्माले उनीहरूमाथि सतको आवरण हालिदिनु भयो। सतको आवरण हाल्ने बित्तिकै उनीहरूमा फरामोसी आयो, झुठो निद्रा। त्यस झुठो निद्रामा उनीहरू झपक्क निदाएका थिए। परात्मा त्यहाँ विश्राम गरेर सुत्यो। राज्य महाराज अगाडि बसिरहनु भएको छ। उनीहरूले राज्य महाराजलाई पनि देखेनन्, सखीहरूलाई पनि देखेनन्, आफूलाई पनि चिनेनन्। एकैचोटि ब्रजमण्डलका ती पवित्र गोपीहरूका तनमा उनीहरूको सुर्ता आएर प्रवेश भयो। अनि त्यो सुर्ता प्रवेश हुने बित्तिकै त्यो सुर्ताले अब गोपीहरूलाई देख्यो। त्यसै कारण भन्नुहुन्छ, ज्यों निदमै देखिए सुपन्न यो उपजे ब्रज बधुजन्न। जसरी निद्रामा सपना देखिन्छ, सपना देख्दाखेरि म यहाँ सुतेको छु भन्ने भान मलाई हुँदैन। म त्यो निद्रामा भएको स्वरूपलाई मात्रै फलो गरिराखेको हुन्छु। जसरी त्यसै गरी यी ब्रह्म आत्मा सखीहरू पनि परात्मा त त्यहाँ निदाइदियो, तर त्यो सुर्ता चाहिँ संसारमा आएर ब्रजमण्डलमा गोपीका तनमा प्रवेश गर्ने बित्तिकै अब त्यो गोपीको तनलाई नि फलो गरेर हामी त गोपी हौँ भन्न लागे। यस्तो खालको विस्मृति भयो। हामी त गोपी हौँ भन्न थाले। परमधामको स्मृति हरायो। संसारमा आएर आफू विस्मृतिलाई प्राप्त गरे। अनि हामी परमधामका परमात्माका प्रिय सखीहरू हौँ, ब्रह्म आत्माहरू हौँ भन्ने उनीहरूमा कुनै प्रकारको भाव नै रहेन। उनीहरूलाई त केवल हाम्रा यी गोपहरू हुन्, यी गोपका हामी गोपी हौँ भन्ने यस्तो खालको उनीहरूका अन्तर्हृदयमा भावना आयो।
उत्पन्न होने बित्तिकै पनि उपजतै मन आशा घनी हम कब मिलेसी अपने भने संसारमा उत्पत्ति त भए ब्रजमण्डलमा त आए तर आत्मा त अहिले पनि परमधामकै सुरता हो नि त। त्यो आत्मा परमधामकै सुरता भएको कारणले गर्दा अहिले पनि उनीहरूका अन्तर हृदयले चाहिँ के भन्छ त भन्दा उपजतै मन आशा घनी। यहाँ ब्रजमण्डलमा उत्पत्ति भए तापनि मनमा आशा भने ठुलो आशा उनीहरूसँग रहिरहेको थियो। के आशा थियो भन्दा हम कब मिलेसी अपने धनी, हामी आफ्ना धनी आफ्ना प्रियतम हाम्रा परमात्मासँग कहिले भेटिन्छौँ होला, कहिले उहाँसँग हाम्रो भेट हुन्छ होला, कहिले उहाँलाई हामी प्राप्त गर्छौँ होला भन्ने भावना चाहिँ उनीहरूका मनमा बढी नै रह्यो। यस्ता प्रकारले अक्षर ब्रह्मको सृष्टिको विस्तार हुन थालेपछि अनेकौं कल्प बितेर गए। राजी महाराजले ब्रह्मात्माहरू ब्रजमण्डलमा आए तर उनीहरू कतिखेर आए त भन्दा परमधाममा राजी महाराज र सखीहरू सम्पूर्णमा प्रेम संवाद हुँदै थियो। त्यो प्रेम संवाद भएको बेला अक्षर ब्रह्मलाई प्रेरणा दिएर उहाँले संसारको सृष्टि गर्ने आदेश दिनुभयो। यता अक्षर ब्रह्मले संसारको सृष्टि गर्दै जान लागे, उता प्रेम संवाद भइरहेको छ। उता प्रेम संवाद भइरहँदा यता अक्षर ब्रह्मको सृष्टि चाहिँ कति बितेर गएछ त भन्दा यहाँ करोडौं कल्प बितेर गए, करोडौं मन्वन्तरहरू बितेर गए, करोडौं युगहरू बितेर गए, करोडौं ब्रह्मा विष्णु महेशहरू कति उत्पत्ति भएर लय भए। त्यति मात्रै नभएर कैयौं पल्ट विष्णुका 24 अवतारहरू यस धरतीमा भइ नै रहे। त्यति मात्रै नभएर यहाँ पारावार छैन, हिसाबै छैन, असंख्य जीवहरूले सृष्टि लिए अनि तिनीहरू सृष्टि हुँदै लय हुँदै गए। तर अक्षर ब्रह्मको उहाँ एक निमेष आँखाको पलक झिपिक्क गर्दाखेरि जति समय हुन्छ त्यति पनि बितेको छैन। त्यसै कारण महामती प्राणजी भन्नुहुन्छ कोटि ब्रह्माण्ड नजरों में आवे छिन में देख के पलङ उडावे। आँखाको पल झिमिक्क गर्दा करोडौं करोड यस्ता ब्रह्माण्ड बनिन्छन् अक्षर ब्रह्मका, अर्कोबाट झिमिक्क गर्दा मेटिएर जान्छन्। यस्ता अक्षर ब्रह्मले एउटा ब्रह्माण्डका लागि त आँखाको पल झिमिक्क गर्दा 4 भागको 1 भागको समयमा पनि यो अझै उनको समय बाँचिरहेको हुन्छ, तर संसार सृष्टि भइभरि पनि नाश भइसकेको हुन्छ। त्यसै कारण यहाँ हिसाबै छैन कति बेरसम्म भन्दा अक्षर ब्रह्मको एक निमेष मात्र समय पनि व्यतीत भएको छैन। यहाँ त यत्र अनन्त अनन्त युग कल्प मन्वन्तरहरू ब्रह्मा विष्णु महेश आदि आदि यस्ता नारायणहरू करोडौं पर्व उत्पत्ति हुँदै लय हुँदै गएर सकिसके। ब्रह्माजीको संसारमा सृष्टि भएको थियो। ब्रह्माजीका सृष्टिमा पनि 100 वर्षको आयु ब्रह्माजीले पाएको। त्यो 100 वर्षको आयुमा पनि ब्रह्माजीको 50 वर्षको आयु व्यतीत भएर गएछ। 12वटा ब्रह्माजी हुन्छन्। ती 12वटा ब्रह्माजी मध्ये अहिले जुन ब्रह्माजी छन् ती ब्रह्माजीको नाम हो विरिञ्ची ब्रह्मा। अनि यसरी ब्रह्माजी यी ब्रह्माजीको पनि 100 वर्षको उमेरमा उनको 50 वर्ष पनि व्यतीत भइसकेछ। ब्रह्माजीको 50 वर्षलाई 1 परार्ध भनिन्छ। अनि ब्रह्माजीको उमेर 2 परार्धको हुन्छ। यहाँ हाम्रो जुन 100 वर्ष हुन्छ अथवा सजिलो गरी सम्झिँदा हाम्रो यहाँ जुन 1 वर्ष हुन्छ त्यो पितृहरूको 1 दिन हुन्छ। हाम्रो यहाँको 1 वर्ष हुन्छ पितृहरूको 1 दिन। त्यसै कारण त हामीले पिण्ड दिन्छौँ नि, सालै पछि पिण्ड दिन्छौँ। त्यहाँ चाहिँ पितृहरूले पितृलोकमा दिनै पछि पिण्ड ग्रहण गरिराखेका हुन्छ। हाम्रो यहाँको 1 वर्ष पितृहरूको 1 दिन हुन्छ। अनि पितृहरूको एवं रीतले जुन पितृहरूको 100 वर्ष हुन्छ त्यो देवताहरूको 1 दिन हुन्छ। अनि देवताहरूको जुन 100 वर्ष हुन्छ त्यो देवताहरूको 100 वर्ष चाहिँ ब्रह्माजीको आधा दिन मात्रै हुन्छ। सत्य त्रेता द्वापर कली यी 4 युग, यी 4 युगमा कलियुगको उमेर छ 4,32,000 वर्षको, द्वापरको उमेर छ 8,64,000 वर्षको, त्रेताको उमेर छ 12,96,000 वर्षको, अनि सत्यको उमेर छ 17,28,000 वर्षको। यस्ता सत्य त्रेता द्वापर कली 1000 पल्ट रोटेसन हुँदा बल्ल ब्रह्माजीको 1 दिन हुन्छ। हाम्रा वर्षका हिसाबले हिसाब गर्ने हो भने ब्रह्माजीको दिन कति लामो हुँदो रहेछ त हाम्रा वर्षले भन्दा 4 अरब 32 करोड वर्ष हाम्रो व्यतीत हुँदा बल्ल ब्रह्माजीको 1 दिन हुन्छ। अनि जति लामो दिन हुन्छ त्यति नै लामो रात पनि हुन्छ। अथवा 8 अरब 64 करोड वर्ष
हाम्रो हिसाबले हाम्रा वर्षले व्यतीत हुँदा ब्रह्माजीको अहोरात्र भनिन्छ, एक रात र एक दिन हो। यसै एक रात र एक दिनलाई कल्प भनिन्छ। अनि यो ब्रह्माजीको एक कल्पमा 14वटा मनवन्तर परिवर्तित हुन्छन्, 14वटा मनु परिवर्तन हुन्छन्, 14वटा इन्द्र परिवर्तन हुन्छन्, 14वटा सूर्य परिवर्तन हुन्छन्। यसलाई चाहिँ एक कल्प भनिन्छ। 14वटा मनवन्तर हुन्छन्। यस्ता मनवन्तर कति बितेर गए, यस्ता कल्प कति बितेर गए ब्रह्माजीका 50 वर्षमा, एक परार्धमा, त्यसको हिसाबै छैन। तर अब ब्रह्माजी 51 वर्ष 9 महिना र अहिले 16 दिनको भइराख्नु भएको छ। यो ब्रह्माजीको उमेर। उहाँ 51 वर्ष 9 महिना र 16 दिनको हुनुभएको छ। र यो 16 दिनमा पनि एक दिनमा 14वटा मनवन्तर व्यतीत हुनुपर्ने। ती 14वटा मनवन्तरमा पनि 6वटा मनवन्तर व्यतीत भएर अहिले 7मा मनवन्तरको पालो चलिरहेको छ। ती 6वटा मनवन्तरहरू के व्यतीत भए त भन्दा स्वयम्भू, एउटा स्वयम्भू बन्नुभयो। अनि स्वयम्भू बनेपछि उत्तम, तामस, रैवत, चाक्षुष आदि गरिएका मनवन्तरहरू व्यतीत भए। अब अहिले 7मा मनवन्तर चलिरहेको छ, जसलाई वैवस्वत मनवन्तर भनिन्छ। कल्पका हिसाबले श्वेतवराह कल्प, मनवन्तरका हिसाबले यो वैवस्वत मनवन्तर। यस्ता प्रकारले वैवस्वत मनवन्तरको मध्यकालीन अवस्थामा हामी यहाँ बसिरहेका छौँ। यो वैवस्वत मनवन्तरमा पनि 1000 पल्टको रोटेसनमा अब त्यो 14 भाग गर्दाखेरि 71,000 समथिङ कति हुन्छ हो। त्यति समयमा पनि यो सत्य त्रेता द्वापर कली 27 पल्ट सत्य त्रेता द्वापर कली बितेर गयो। अनि 28औं पल्ट आयो। त्यो 28औं पल्टको पनि सत्य पनि बित्यो, त्रेता पनि बित्यो। अनि 28औं पल्टको जुन द्वापर आएको थियो, त्यो 28औं पल्टको द्वापरको युगमा नै ती सम्पूर्ण ब्रह्मात्मा सखीहरू परम धामबाट यसो धरतीमा आए भने अक्षरमा मैले आँखा झिमिक्क गरेर खोलेको छैन। नखोल्दा नखोल्दै पनि परम धाम अलिकति संवाद गर्दा गर्दै पनि यहाँ संसारमा त यत्रो अनन्त अनन्त काल व्यतीत भएर गइसकेछ। त्यस अवस्थामा यी ब्रह्मात्माहरू यस संसारमा आएर ब्रजमण्डलमा गोपीको रूप तन धारण गर्दछन्। गोपीको तन धारण गरेर ती ब्रह्मात्माहरू यहाँ अब संसारमा रहन लागे। यसरी संसारमा रहँदै जाँदा ब्रजमण्डलमा आएका ती ब्रजमण्डलका गोपीहरू अब आफैलाई गोपी त घोषणा गरे, तर पनि सुरता त परम नामबाट आएको, सुरता परम नामबाट आएको भएका कारणले गर्दा उपजतै मन आशा घनी, मनमा ठुलो आशा चाहिँ छँदैछ। के आशा छ? अम कब मिलसी अपने धनी, हामी आफ्ना धनीबाट कसरी प्राप्त हौला, हामी आफ्ना धनीसँग कसरी भेटौँला, कहिले भेटौँला भन्ने यस्तो भावना रहँदै थियो। यसरी रहँदा रहँदै समय बित्दै गयो। यता ब्रह्माजीको सृष्टिकालमा 28औं जुन कलियुग थियो, यो 28औं द्वापरको अन्त, यो 28औं द्वापरको अन्तमा सारा भारतवर्षलाई नै नेतृत्व गर्ने गरी मथुरा नाम गरेको एउटा नगरीमा उग्रसेन नाम गरेका राजा राज्य गर्नुहुन्थ्यो। उग्रसेन नाम गरेका राजा राज्य गर्नुहुन्थ्यो। त्यो मथुरा नगरीले सारा भारतवर्षलाई नै नेतृत्व दिन्थ्यो। यिनै उग्रसेनका धेरै भाइ छोरा थिए। कान्छो छोराको नाम कंस थियो, बडा अत्याचारी, उद्दण्ड, धर्मदेखि विमुख भएको यस्तो कंस कान्छो छोरो पाए। बाल्यकालमा नै आफ्नो पुरुषार्थद्वारा संसारका सम्पूर्ण बडा बडा तेजस्वी ओजस्वी वीरहरूलाई विजय प्राप्त गरी आफ्नो दास बनायो। आफ्ना बलपूर्वक आक्रमण गरेर आफ्नो पितालाई कारागारमा बन्द गरिदिए, आफै राजा भयो। वसुदेव र देवकीको विवाह गरिदिएको थियो, तर ती आफ्ना बहिनीलाई दुवैलाई ल्याएर पनि कारागारमा बन्द गरिदियो। उसको अत्याचार आतता यति बढ्न लाग्यो, ऋषि सन्त महात्माहरूलाई कत्तल गर्दथ्यो, यज्ञहरू बन्द गर्दथ्यो। चारैपट्टि अत्याचारै अत्याचार बढेको कारणले गर्दा पृथ्वी आत्तिन अतालिएर देवलोकतिर भागेर जान लागिन् गाईको रूप धारण गरेर। यस्तो खालको सृजना सृष्टि गर्यो कंसले। यसै कंसको अत्याचारको दमन गर्न, सदा सर्वदाका लागि धर्मको स्थापना गर्न भगवानले 12 वर्ष धरतीमा अवतार लिएको हुन्छ। त्यसै कारण
द्वापरको यो युगलाई पवित्र गर्दै गर्दै कंसको अत्याचारबाट यस संसारलाई मुक्त गर्नका लागि अब यहाँ कृष्णका अवतार हुन लागे। तर द्वापर युग त अगाडि पनि आयो, अघि अघिका कल्पमा र मन्वन्तरमा त्यहाँ पनि कृष्ण अवतार भए। तर यसपल्ट यो 28औं द्वापरमा जुन कृष्णको अवतार हुँदैछ यो भने अलिकति विचित्रको अवतार भयो। शास्त्रकारले बताउनु गरेका छन्, कृष्ण लीला त्रिधा पोक्ता तत्तद्भेदैरनेकदा। कृष्णका लीला 3 प्रकारले बताइएको छ। ती 3 प्रकारका अलग अलग भेद पनि छन्। ती अलग अलग भेद के हुन् त? एक भेद वैकुण्ठका, दूजा है गोलोक, तीजा धाम अखण्डका कहे पुराण विवेक। एउटा भेद चाहिँ वैकुण्ठको कृष्ण हो। भगवान विष्णु पनि त कृष्णको अवतार हुनुभयो। हामी यही सुनेका छौँ विष्णुको अवतार कृष्ण हो भनेर। एउटा भेद यो। दूजा है गोलोक, अर्को भेद गोलोकको राधा कृष्ण, तीजा धाम अखण्डका। अनि तेस्रो भेद दिव्याति दिव्य ब्रह्मपुर धाम परम धामको। यी 3वटा कृष्ण यसपल्टको यो द्वापर युगमा आएर यहाँ 3 प्रकारको लीला गर्नेछन् भनेर शास्त्रकारहरूले वर्णन गरिदिए। 3 प्रकारका कारणलाई लिएर अब यहाँ साक्षात परब्रह्म परमात्माको अवतरण हुन गइरहेको छ। अब सर्वप्रथम त दिव्यमान दिव्य परम धामबाट यस संसारको खेल हेर्नका लागि ब्रह्मात्मा सखीहरू आए। यी ब्रह्मात्मा सखीहरू आफूलाई बिर्सिएका छन्, परम धामलाई यिनीहरूले बिर्सिएका छन्। आत्माको सम्बन्ध यिनीहरूबाट छुटेर गएको छ। साथीले साथीलाई बिर्सिरहेको छ। यहाँ यस विस्मृति अवस्थामा यिनीहरू निद्रामा सपना देखिरहेका छन् भने जागेको व्यक्तिले गएर मात्र त्यो निद्रामा सुतिरहेका व्यक्तिलाई जगाउन सक्छ। यिनीहरू त घोर निद्रामा सुतिरहेका छन् आफै, भने यिनीहरूलाई जगाउने कसले त्यहाँ? त्यस कारणले मैले नै केही न केही उपाय गर्नुपर्छ भन्ने सोचेर राजी महाराजले आफ्नै आह्लादिनी आनन्द स्वरूप शक्ति श्यामाजी महारानीलाई हादी भनेको सद्गुरु बनाएर पठाउनु भयो। तर श्यामाजी महारानी पनि त सखीहरूका साथमा सुतिरहनु भएको थियो। उहाँ पनि त सुतिरहनु भएको छ भने अब जगाउने कसले? त्यसकारण सद्गुरु महाराज जसका अन्तर हृदयमा श्यामाजी महारानीको आत्मा छ, आवेश छ, त्यस्ता सद्गुरु महाराजलाई जगाउनका लागि उहाँले बाल्यकालदेखि नै वैराग्यमा लगाउनु भयो। यो चाहिँ सद्गुरुलाई जागृत गर्न, त्यो उहाँभित्र भएको त्यो आत्मालाई जागृति गर्नका लागि उहाँले लगाउनु भयो। उहाँको लीलालाई हामी भोलिदेखि श्रवण गर्नेछौँ। यहाँ महामती प्राणजीले भन्नुभएको छ, संसारको खेल हेर्न त हामी आयौँ, तर हामीलाई खेल हेराउनका लागि, खेल खेलाउनका लागि चाहिँ स्वयं परमात्मा आउनुभयो। उहाँ कतिखेर आउनुभयो भन्दा हमको खेल दिखाउन काज हमसे पहिले आए श्री राजा। हामीलाई खेल देखाउन त हामीभन्दा पहिले श्री राजीको आगमन संसारमा हुन गयो। त्यसै कारण ती ब्रह्मात्मा सखीहरूलाई खेल देखाउनका लागि र जगाउनका लागि परब्रह्म परमात्मा यहाँ सद्गुरु रूप धारण गरेर संसारमा आउनुभयो। एउटा परमात्माको संसारमा आउने कारण यो बन्न गयो। ब्रजमण्डलमा पनि ती ब्रह्मात्मा सखीहरू यहाँ अवतरित भएर आएका छन्, ब्रजका गोपी भएर। यिनीहरूलाई जागृत गर्नका लागि अब श्री कृष्णजीको आगमन हुन्छ। यो पहिलो आगमन हो, परमधामबाट आउनुहुने श्री कृष्ण। उहाँ कसरी आउनुभयो अगाडि हामी सुन्नेछौँ। एउटा यो कारण हो भने अर्को कारण नित्य गोलोक धाम। यो नित्य गोलोक धाम हामी बसेको लोकलाई भूलोक भनिन्छ। भूलोकदेखि माथि भुवरलोक छ, पितृहरूको लोक। पितृहरूको लोकदेखि माथि स्वर्गलोक छ। स्वर्गलोकदेखि माथि महरलोक छ, महर्षिहरूको लोक। यो स्वर्गलोक र महर्षि लोक, महरलोक, यो स्वर्गलोक र महरलोक, यो दुईटा लोकका बिचमा एउटा लोक छ जसलाई ध्रुवलोक पनि भनिन्छ। महरलोकदेखि माथि छ जनलोक। जनलोकदेखि माथि छ तपलोक। जनलोकमा बडा बडा यज्ञ गर्ने यज्ञ पुरुषहरू रहन्छन्। तपलोकमा तपस्या गर्ने तपस्वी पुरुषहरू रहन्छन्। तपलोकदेखि माथि सतलोक। त्यसै सतलोकमा 3 पुरीहरू छन्। बीचमा वैकुण्ठपुरी छ, देब्रेपट्टि कैलाशपुरी छ, दाहिनेपट्टि विभावरीपुरी छ ब्रह्माजीको। यसलाई वैकुण्ठ भनिन्छ। यो तल हामी बसेका लोकदेखि पनि 7वटा पाता लोक छन्, माथि 7वटा स्वर्ग भए। यी 14 लोकलाई घेरेर 8 आवरण आएका छन्। गीताको 8औं अध्यायमा भगवान श्री कृष्णजी भन्नुहुन्छ, भूमि रापु नलो वायु खङ्गमनो बुद्धि एवरच अहंकार इति में भिन्न प्रकृति रष्टदा। यी 8 प्रकारका आवरणले
यो पृथ्वीलाई घेरेको छ। त्यस कारणले सबभन्दा पहिलो पृथ्वीको आवरण, त्यसदेखि पछि जलको आवरण, त्यसदेखि पछि अग्निको आवरण, अग्निदेखि पछि गएर वायुको आवरण, वायुदेखि पछि गएर मनको आवरण, मनदेखि पछि गएर आकाशको आवरण, आकाशको आवरणदेखि पछि गएर मनको आवरण, मनको आवरणदेखि पछि गएर बुद्धिको आवरण, बुद्धिको आवरणदेखि पछि गएर अहङ्कारको आवरण। यसरी 8 आवरणले 14 लोकलाई घेरेको छ। यो 14 लोकदेखि माथि गायत्रीको स्थान छ, गायत्रीदेखि माथि महतत्वको स्थान छ, महतत्वदेखि माथि नारायणको स्थान छ, नारायणदेखि माथि गएर क्षीर ब्रह्मको स्थान छ। हो, यतिलाई चाहिँ संसार भनिन्छ। यो सम्पूर्ण नाशवान 4 प्रकारका प्रलयमा यो सबै नाश भएर जान्छ, लय भएर जान्छ, यसको अस्तित्व समाप्त भएर जान्छ। यो 14 लोकदेखि माथि, यी सम्पूर्ण अहिले वर्णन गरेका लोकदेखि माथि, क्षर पुरुषदेखि माथि अर्को एउटा पुरुष छ जसलाई अक्षर पुरुष भनिन्छ। त्यो अक्षर पुरुषदेखि पनि 9 लाख कोष टाढामा गएर अक्षरातीत पुरुष छ। यी 3वटा पुरुष संसारमा, क्षर पुरुष, अक्षर पुरुष र अक्षरातीत पुरुष, यी 3 प्रकारका पुरुष हुन्। यी 3 प्रकारका पुरुष मध्ये नित्य गोलोक धाम अक्षर पुरुषको लोक हो। त्यो अक्षर पुरुषका लोकमा, त्यसै नित्य गोलोक धाममा राधा महारानी अनि श्रीदामा नाम गरेका सखा श्रीकृष्णजीका यी 2 जनामा श्राप अश्राप भएछ। श्रीकृष्णजीकै सामने श्रीकृष्णजीले निकुञ्ज भने नाम गरेका वनमा बिरजा नाम गरेकी सखीलाई लिएर भ्रमण गर्न जानुभएको थियो। द्वारपाल बनाएको थियो श्रीदामालाई। राधा महारानी खोज्दै खोज्दै आउँदाखेरि श्रीदामालाई द्वारपाल बनेर पुगेको देख्नुभयो, सोध्नुभयो। तर राधा महारानीलाई सोद्धा श्रीदामाले भन्नुभयो, मैले त कृष्णलाई देखिनँ, कृष्णको आदेशै थियो कोही आयो भने म यहाँ छु भनेर नभन्नु भनेर। राधा महारानी अन्य वनतिर जानुभयो। सबैतिर घुमेर फर्केर आउँदा पनि कृष्णलाई नप्याएर फेरि श्रीदामा भएकै ठाउँमा आइपुग्दा त्यतिखेर बिरजा सखीलाई लिएर श्रीकृष्णले थपक्क निकुञ्ज वनबाट बाहिर निस्किनु भयो। श्रीकृष्णजीलाई बिरजा सखीसँग आएको देख्दा त राजा महारानीलाई रिस उठेन, तर श्रीदामा सखाले झुठो बोल्यो भन्नेमा चाहिँ राधा महारानीलाई बडा रिस उठेछ। राधा महारानीले राता राता आँखा पारेर अब श्रीदामालाई के भन्नु आँट्दाखेरि बिरजा सखीले थाहा पाउनु भयो कि म कृष्णका छेउमा उभिएकी छु। यदि राजाले मतिर आफ्ना दृष्टि फर्काइन् भने ती उनका आँखाबाट निक्लेको ज्वालाले त मै भस्म हुन्छु भनी उनी तरल रूपमा परिणत भएर सिधै जमुनाजीमा गएर एकाकार भइन्। त्यस कारणले जमुनालाई बिरजा पनि भनिन्छ। यता राधा महारानीले श्रीदामा सखालाई भन्नुभयो, दुर्बुद्धे, गोलोक धाममा बसेर पनि तिमीले झुठो बोल्यौ, झुठो बोल्ने त संसारमा राक्षस भएर जानुपर्ने, जाऊ तिमीले राक्षस हुनु पर्यो भन्ने श्राप दिनुभयो। श्रीदामा सखाले भन्नुभयो, म त कृष्णको आदेश पालन गरिरहेको थिएँ, तर राधे बिना विचारे जो करे सो पछि पछतावे, काम बिगाडे आफ्ना जगमै हो त हँसावे। तिमीले मलाई विचारै नगरिकन श्राप दियौ भने ठिक छ, म पनि तिमीलाई श्राप दिन्छु। जुन कृष्णलाई तिमी मेरो मात्रै हो अरूको होइन भन्ने भावना लिएर मलाई आज श्राप दिइरहेका छौ, जाऊ ती कृष्णबाट तिमीले 100 वर्षसम्म अन्तर हुनु पर्यो, 100 वर्षसम्म तिम्रो कृष्णको मिलन नहोस् भन्ने श्राप उनले दिए। भगवान श्रीकृष्णजीले भन्नुभयो, के गरेको तिमीहरूले? म यहाँ हुँदाहुँदै अब 2 जना झसङ्ग भएर पश्चाताप गर्न लागे। श्रीकृष्णजीले भन्नुभयो, हेर तिमीहरूले आफूले बोलेको वचन त्यो अब तिमीहरू पुरा गर्न जाऊ संसारमा। तिनी श्रीदामा शङ्खचूड नाम गरेका राक्षस भएर संसारमा आए। भगवान शिवजीको पाशुपत्य नाम गरेका अस्त्रले उनलाई उद्धार गरिदियो। तर गोलोक धामका भएको कारणले गर्दा उनले आफ्नो आत्मालाई गोलोक धाममै लिएर जानुपर्ने थियो। त्यसै कारण दुर्मिल नाम गरेका दानवबाट पद्मरेखा नाम गरेकी उग्रसेनकी पत्नी थिइन्। त्यो दुर्मिल नाम गरेका दानवले पद्मरेखा नाम गरेकी उग्रसेनकी पत्नीलाई अपहरण गरेर गर्भदान गर्यो। अनि त्यसै गर्भबाट त्यही शङ्खचूड नै दोस्रो जन्म कंसको रूपमा जन्म लिन्छ। यो नित्य गोलोक धामको थियो। यो कंसलाई संसारका कसैले पनि जित्न र मार्न सक्दैन थिए, किन यो त वैकुण्ठदेखि माथिको शक्ति भएको कारणले गर्दा। आज गौरव धारण गरेर कंसका अत्याचारले दुखी भएकी पृथ्वी वैकुण्ठमा गएर भगवान विष्णुलाई अनुरोध गर्नुभयो, 12 अवतार लिएर हजुरले नै
सम्पूर्णको विध्वंसलाई समाप्त गर्नुभएको चाहिँ कंसको विध्वंसलाई पनि समाप्त गर्नुहोस् भन्दा भगवानले भन्नुभयो यसबाट त म कंसलाई उद्धार गर्न सक्दिनँ। किन? यो यहाँको शक्ति नै होइन, यो त गोलोकधामको शक्ति। गोलोकधामको शक्तिलाई गोलोकधामको शक्तिले नै उद्धार गर्नुपर्छ। त्यसकारणले तिमी प्रतीक्षा गर, जाऊ गोलोकधाममा गएर भगवानलाई अनुरोध गर भने आदेश दिँदा गौरव धारण गरेकी पृथ्वी नित्य गोलोकधाममा गइन्। नित्य गोलोकधाममा गएको बेला त्यहाँ शतचन्द्र नाम गरेकी सखी द्वारपाल भएर बस्नु भएको थियो। तिमीहरू को कहाँबाट आएका हो भनेर सोद्धा त हामी ब्रह्माण्डबाट आएका भनेछन् ब्रह्मा विष्णु महेश। ब्रह्माण्डबाट आएका भन्ने बित्तिकै तिमीहरू कुन ब्रह्माण्डबाट आएका भनेर सोधिदिनु भयो। यसै प्रसङ्गलाई यहाँ गर्ग संहितामा लेखिएको छ। लोकपाल वयं सर्वे ब्रह्मा विष्णु महेश्वरा श्रीकृष्ण दर्शनार्थाय सक्राद्य आगताय। हामी ब्रह्मा विष्णु महेश ब्रह्माण्डबाट श्रीकृष्णजीको दर्शन गर्नका लागि आएका हौँ। शतचन्द्र नाना सखीले भन्नुभयो तिमीहरू कुन ब्रह्माण्डबाट आएका? कुन ब्रह्माण्ड भन्ने बित्तिकै ब्रह्माजी त आश्चर्यमा पर्नु भएछ। अहो ब्रह्माण्ड पनि थुप्रै हुन्छन् र बिचरा बालकहरू घर छोडेर कहिले निक्लेकै थिएन, यिनीहरूलाई कसरी थाहा हुन्छ? ऊ त्यहाँ गएर हेर त भनिदिनु भएछ जमुनाजीलाई देखाएर। अनि तिनीजना गौरव धारण गरेकी पृथ्वी पनि त्यहाँ गएर यसो हेरेको त त्यो जमुनाजीमा त असङ्ख्य यस्ता ब्रह्माण्ड त त्यहाँ तैरीको रहेका रहेछ। असङ्ख्य ब्रह्माण्ड छन्, अनन्त। कति छन् ती भन्दा एउटा छिद्रबाट सूर्यको किरण भित्र प्रवेश गर्दा त्यो किरणमा कण घुमिरहेका हुन्छन् अणुपरमाणु। ती अणुपरमाणुलाई बरु गन्न सकिएला अरे, तर ती जमुना नदीमा बगिरहेका पृथ्वी ब्रह्माण्डहरू कति छन् ती गनेर साध्य छैन। त्यति असंख्य रूपमा ती ब्रह्माण्ड बढिरहेका छन्। किनभने कोटि ब्रह्माण्ड नजरों में आवे छीने में देखेका पल्ला में उड़ा। यो देखेर आश्चर्य परे। भगवान विष्णुले अगाडि आएर भन्नुभयो यस्मिन्नण्डे पृष्टिगर्भो अवतारो भूत सनातन ती विक्रम न कदभिन्न तस्मिन्नण्डे स्थिता वयम। भगवान विष्णुले भन्नुभएछ हे देवी, जुन ब्रह्माण्डमा वामन रूप भगवानको अवतार भएको थियो, बलिको अभिमानलाई नष्ट गर्नका लागि, बलिको अहंकारलाई नष्ट गर्नका लागि वामन भगवानको अवतार भयो। अनि ती वामन भगवानले बलिसँग 3 पाउ जमिन माग्दा 1 पाउले सारा पृथ्वी ढाक्यो, 1 पाउले आकाश। त्यो आकाश ढाक्नका लागि जुन चरण उठाएको थियो त्यो चरण यसरी उठ्दाखेरि त चरणको बुढिऔँलो चाहिँ गएर यो हद्दको सीमामा गएर ठोकिन गएछ। ठोकिँदाखेरि त्यहाँ अलिकति दरार परेछ। दरार पर्दा त्यो दरारबाट रस आएर चाहिँ माथि नित्य गोलोकधाममा बृहद्द भूमिकामा बगिरहेकी बिर्जा नदीको जल चाहिँ बुँद बुँद भएर त्यसै दरारबाट रस आएर चाहिँ थोपा थोपा भएर पानी झर्न थालेछ। अहो यो त ब्रह्मका चरणलाई स्पर्श भएर आएको ब्रह्मलोकदेखिको जल हो, यो अति पवित्र छ भनेर ब्रह्माजीले हतपत कमण्डलु थाप्नुभयो। यहाँ त्यही नै भगवान विष्णुले भन्नुहुन्छ जुन ब्रह्माण्डमा वामन अवतार भएर अनि ती वामन अवतारका चरणले यो बृहद्दको छत दरार परेको थियो, हामी त्यसै ब्रह्माण्डबाट आएका भन्दा त शतचन्द्र नाना बडा प्रसन्न हुनुभयो। अहो भगवान श्रीकृष्ण राधा वर कृष्णचन्द्रले तिमीहरूको प्रतीक्षा गरिरहनु भएको छ, जाऊ भने बाटो छोडिदिनु भयो। भित्र गएर श्रीकृष्णजीको दर्शन गरे, श्रीकृष्णसँग प्रार्थना गरे। श्रीकृष्णजीले भन्नुभयो हे त्रिदेवहरू हो, मैले पृथ्वीको व्यथा सबै थाहा पाइसकेको छु। जाओ यदुवंशी सम्पूर्ण देवताहरू बन्ने छन्, वसुदेव र देवकीको विवाह गरिदिनु। देवकीका गर्भबाट वसुहरूले जन्म लिनेछन्, तिनीहरूलाई कंसले उद्धार गर्नेछ। 7मा गर्भमा स्वयं शेषनाग आउनेछन्। हे विष्णु, देवकीको 8मा गर्भबाट तिमीले जन्म लिनु, म त्यही प्रकट भएर 12 वर्षपछि कंसको उद्धार गरिदिनेछु। जाऊ प्रतीक्षा गर भनेर आदेश दिनु भएर पठाउनु भयो। राधा वर कृष्णचन्द्रको आदेशलाई पाएर यस संसारमा अब ती सम्पूर्ण अवतरित भए। भगवानले जसो जसो भन्नुभएको थियो त्यसै त्यसै गर्दै यस संसारमा अब प्रतीक्षा गर्न लागे। त्यसै कारण यहाँ महामती प्राणजी भन्नुहुन्छ जेति कोई ब्रह्मशिष्ट प्रेम पूर्ण धनी प्रदष्ट
कंसके बन्द वसुदेव देवकी हिताय सुरत चतुर्भुजकी। समय बित्दै गयो, वसुदेव र देवकीलाई विवाह गरियो। कंसले पुर्याउन जाँदा आकाशवाणी भयो, देवकीका 8वां गर्भले तँलाई मार्नेछ। अनि देवकी र वसुदेवलाई फिर्काएर ल्याएर कारागारमा बन्द गर्यो। पिताजीलाई पनि कारागारमा बन्द गर्यो। पहिलो पुत्र भयो, कंसले मारिदियो। गर्दै गर्दै 6वटा पुत्र मारिदियो। 7वां शेषशाही अवतार, उनलाई रोहिणीको गर्भमा प्रविष्ट गराइयो। अब 8वां गर्भ धारण गरिसकेपछि सम्पूर्ण देवताहरूले आएर स्तुति पनि गरे। देवताहरूले सम्पूर्ण ल्याएर स्तुति गरिसकेपछि सुरत विष्णुकी चतुर्भुज जोए यहाँ भगवान विष्णुलाई राधा व कृष्णचन्द्रले आदेश दिएर भन्नुभएको थियो, देवकीको 8वां गर्भबाट तिमीले जन्म लिनु। अनि त्यही वचनलाई स्मरण गर्दै यहाँ भगवान विष्णुले देवकीको गर्भ धारण गरेर 8वां गर्भका रूपमा देवकीका गर्भबाट 8वां पुत्रका रूपमा वैकुण्ठाधिपति भगवान विष्णुले जन्म लिनुभयो। बोलो कृष्ण कन्हैया लाल की। कहिले जन्म लिनुभयो भन्दा द्वापरको अन्तमा भदौको महिना कृष्ण पक्षको अष्टमी रातको मध्य 12 बजी रोहिणी नक्षत्रको पालामा वैकुण्ठाधिपति भगवान विष्णुले देवकीका गर्भबाट जन्म लिनुभयो। अनि हामी सम्पूर्ण संसारका मानिसहरू बडा बडा विद्वान पनि लोक कृष्णको प्राकट्य भयो, कृष्णको प्राकट्य भयो, कृष्णको जन्म भयो भनेर उत्सव मनाउने गर्दछन्। तर विचार गरौँ, यदि ज्योतिषका गणनाले हेर्ने हो भनेदेखि, घोडा नक्षत्रलाई जुराएर हेर्ने हो भनेदेखि रोहिणी नक्षत्रमा या कृष्णको आगमन भयो भनेर हामी भन्छौँ। तर रोहिणी नक्षत्रमा क पर्दैन रहेछ, ओ बा बिबु 4 अक्षर पर्छन्। त्यसै कारणले देवकीका गर्भबाट जन्म लिने बालक कृष्ण होइन, यो विष्णु। विष्णुको नि जन्म भएको देवकीका गर्भबाट। रोहिणी नक्षत्र तेस्रो पाउ पाएर उनले वसुदेव र देवकीसँग संवाद गरे। अनि संवाद गरेर यहाँ एउटा सुन्दर बालक पैदा हुनेछ, त्यसलाई तिमीहरू गोकुल पुर्याइदिनु। यति संवाद भइसकिने बित्तिकै इत्युक्ता इति देवेश तेजकूट समवस्थित कोटि सूर्य प्रभा पूर्ण प्रकाश परमोज्वल। वसुदेव र देवकीले यति संवाद गर्दा गर्दै भगवान विष्णुले भन्नुभयो एउटा सुन्दर बालक प्रकट हुनेछ, त्यस सुन्दर बालकलाई तिमीहरूले गोकुल पुर्याइदिनु। यति भन्ने बित्तिकै एउटा प्रकाशको तेज पुञ्ज डल्लो कंसका कारागारभित्र प्रवेश गर्यो। देवकीलाई गएर यस्तो छोएको मात्रै थियो, त्यो ब्लास्ट भयो, फुट्यो। त्यो फुटेका त्यस प्रकाशका डल्लाभित्रबाट एउटा सुन्दर बालक प्रकट भए। ती बालक कस्ता छन् त? द्विभुजम मुरली हस्तम रत्नभूषण भूषितम, 2 हात भएका अनि रत्न आभूषणले सुसज्जित भएका, हातमा मुरली पनि लिएका यस्ता बालक त्यहाँ देखा परे। बोलो कृष्ण कन्हैया लाल की जय। गर्भबाट जन्मिएका बालकको हातमा कहिले पनि बाँसुरी हुँदैन, कानमा कुण्डल लगाएको हुँदैन, बाजुबन्द बाँधेको हुँदैन। जो गर्भबाट जन्म लिन्छ नि त्यो निर्वाङ्ग हुन्छ। तर यहाँ कृष्ण चाहिँ कस्तो प्रकट हुनुभयो त भन्दा 2 भुजम मुरली हस्तम, 2टा हात भएको, हातमा मुरली पनि लिएको, रत्न भूषण भूषित, रत्न आभूषणले सुसज्जित भएको, यस्तो त्यहाँ कृष्णको आगमन भयो भन्दा यी कृष्ण जन्म लिएका होइनन्। जन्म लिने स्वरूप वैकुण्ठको विष्णु हो। अनि यहाँ प्रकट हुने चाहिँ जुन स्वरूपका स्थानमा नित्य गोलोक धाममा राधा व कृष्णचन्द्रका दर्शनका लागि ब्रह्मा विष्णु महेश र गौरूप धारण गरेकी पृथ्वी गएका थिए, त्यहीका शक्ति चाहिँ यहाँ आएर प्रकट हुनुभयो। वसुदेवजीले यसै बालकलाई गोकुल लिएर जानुभयो। त्यसै कारणले वसुदेव गोकुलले चले ताए न कही अवतार, यो अवतार पुरुष होइन, यो साक्षात ब्रह्म स्वरूप हो। यसैलाई गोकुलमा पुर्याइयो। त्यसै कारण महामती प्राणजी भन्नुहुन्छ मूल सुरत अक्षर गिज्य जिन चाँदीको प्रेम स्नेह। यो स्वरूप चाहिँ को त? अब यहाँ अक्षर ब्रह्मको यहाँ आगमन कसरी भयो यो उद्धृत गर्दै यहाँ महामती प्राणजीले भन्नुभएको छ। जुन अक्षर ब्रह्मको सुरता थियो परमधाममा, परमात्माका यस दिव्यमान दिव्य परमधामभित्र यी अनन्त सखीहरूसँग राज्य महाराज परमात्माले के लीला गर्नुहुन्छ हेर्न पनि पाए हुन्थ्यो भन्ने उनले इच्छा राखेका थिए। त्यही इच्छा अनुरूप आज त्यो अक्षर ब्रह्मको सुरता चाहिँ नित्य गोलोक धामको श्रीकृष्णजीका अन्तर हृदयमा प्रवेश भएर कंसका कारागारमा प्रकट हुन गयो।
त्यसै कारण भन्छ मूल सुर त अक्षरै की थियो। अक्षर ब्रह्मको जुन मूल सुरता थियो, जिन देख्यो प्रेम चाह स्नेह, परमात्माका अन्तर परमधामभित्र जुन स्नेह र प्रेम छ त्यसलाई हेर्ने उनले इच्छा राखेका थिए। सो सुर त धनीकोले आवेश हो, त्यही अक्षर ब्रह्मको सुरताले चाहिँ राज्य महाराजको आवेशलाई लिएर नन्द घर कियो प्रवेश, नन्दका घरमा प्रवेश गर्यो। कसरी? राति नि वसुदेवजीले त्यस बालकलाई बोकेर लिएर जानुभयो। जमुना नदी तर्ने बित्तिकै एउटा प्रकाशका रूपमा परमधामबाट अक्षरातीत परब्रह्म परमात्माको आवेश, जसले चाहिँ संसारका सखीहरूलाई दुःखको खेल देखाउने भावना लिएको थियो। दुःखको खेल देखाउनका लागि म स्वयं सद्गुरु भएर आउँछु भन्नुभएको थियो। तिनी अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णजी यस धरतीमा जमुना नदी तरिसकेपछि जब गोकुल जाने बाटो हुन्छ त्यतिखेर ज्योतिका रूपमा आएर वसुदेवजीले बोकेर लिएर जानुभएका बालकका अन्तर हृदयमा यो शक्ति आएर प्रवेश गर्यो। त्यो अक्षरातीत श्रीकृष्णजीको आवेश शक्ति हो। हेर्दाखेरि रूप त एउटै छ, स्वरूप एउटै देखिँदैछ, तर त्यसभित्र शक्ति भने परमधामको शक्ति, जसलाई श्रीकृष्ण शक्ति भनिन्छ। नित्य गोलोकधामको शक्ति, जसलाई राधाकृष्णको शक्ति भनिन्छ। अनि कलेवर शक्ति, जसलाई चाहिँ वैकुण्ठको शक्ति भनिन्छ, जसले चाहिँ देवकीका गर्भबाट जन्म लिएको छ। यस्ता प्रकारले तीनवटा स्वरूपको एउटा रूप भएर त्यो रूपलाई नै वसुदेवजीले लिएर जानुभयो। अनि नन्द घर कियो प्रवेश, नन्दका घरमा प्रवेश गराउनु भयो। दो भुजा स्वरूप जो श्याम, आत्मा अक्षर जोस धनी धाम। यहाँ दुई हात भएका जुन स्वरूप छन्, ती दुई हात भएका स्वरूपमा चाहिँ आत्मा चाहिँ अक्षरको छ, आवेश चाहिँ परमनामका धनीको छ, शरीर चाहिँ गोलोकको कृष्णको छ। यस्तो स्वरूप ब्रजमण्डलमा नन्द बाबाका घरमा प्राप्त भयो। यो खेल देख्या सैया सबन, यो बालक भएर यहाँ आयो के लागि आयो त भन्दा खेल देख्या सैया सबन, सम्पूर्ण ब्रह्मात्माले अक्षर ब्रह्मले बनाउने मेटाउने जुन संसारको नश्वर खेल हो त्यो कस्तो हुन्छ भनेर हेर्ने इच्छा राखेका थिए। ती सम्पूर्ण सखीहरूका लागि नै यो खेल रचाइयो। अब यस खेलमा चाहिँ हामी सबै परमात्मा सखीहरूले आफ्नो मनोरथ पूरा गर्नका लागि परमात्मासँग खेल्नेछन्। बाल चरित्र लीला जोबन कैविध सनय किए सायन। अब श्रीकृष्ण स्वरूप यहाँ प्रकट भएर उहाँले बाल लीला गरिकन अक्षर ब्रह्मको खेल हेर्ने इच्छा सखीहरूले राखेका थिए। तसर्थ त्यो अक्षर ब्रह्मको लीलालाई दर्शाउन यहाँ सखीहरूले अब बाल लीलाको आनन्द लिन लागे। श्रीकृष्णजीले पनि यहाँ विभिन्न प्रकारको बाल लीला गरेर सम्पूर्ण परमात्माहरूलाई आनन्द प्रदान गर्नुहुन्छ। यस्ता प्रकारले श्रीकृष्णजीको प्राकट्य भएको प्रसङ्ग आउँछ। सारा ब्रजवासीहरूले नन्द बाबाका घरमा लाला भयो भन्ने सुनेर बडा उमङ्गका साथमा भेला भई नन्दोत्सव मनाए, खुसियाली मनाए, गाए, नाचे। आउनुहोस् हामी पनि एउटा सानो बधाई गान गाउँदै गाउँदै आजको कथा प्रसङ्गलाई विश्राम गर्नेछौँ। हाम्रो कथाको समय हो बेलुका 7:30 बजेदेखि 9 बजेसम्म। तर यो कार्यक्रमको प्रसारण यो अनलाइन काठमाडौँ नेपाल, जहाँ प्रणामी सञ्जाल एउटा संस्था छ, त्यो प्रणामी सञ्जालबाट यसलाई अनलाइन प्रसारण गरिरहेको कारणले गर्दा हामी जुन 7:30 यहाँ बज्छ त्यो चाहिँ नेपालमा 15 मिनट पहिले बजिदिन्छ। यहाँको समयभन्दा नेपालको समय 15 मिनट पहिले भएको हुँदा हामीले त्यो समय 15 मिनट पहिले नै यहाँ हाल्ने र 15 मिनट पहिले नै यहाँको 9 बजेभन्दा पहिले नै विश्राम गर्नुपर्ने हुन्छ। त्यसै कारणले समय पूर्ण भएको छ र पनि म एउटा सानो बधाई गाउन गइरहेको छु। हामी एक दुईवटा चौपाई गाएर अनि आजको कथा प्रसङ्गलाई विश्राम गर्नेछौँ। र यसपल्ट पनि गत साल चाहिँ बितको कथा अनलाइन नै भइरहेको छ, तर यसपल्टको अनलाइन कार्यक्रममा सधैँ त हामी दिउँसो गर्दथ्यौँ, यसपल्ट भने रात्रिकालीन सत्रमा हामीले यो कार्यक्रमलाई यहाँ तयारी गऱ्यौँ र पनि आफ्नो आफ्नो आरतीको पालोमा सबैजना उपस्थित भएर यो पालोमा आरती गरिरहनु भएको छ। र आजको आरतीको पालो स्थानीय हाम्रा शिक्षक पेसालाई आफ्नो जीवनन्त बालबालिकाको भविष्यको उद्धार गर्दै आउनुहुने सर श्रीमान अरुण घतानीजी र उहाँकी धर्मपत्नी अनुराधा घतानीजीको तर्फबाट आजको आरती र राज्यको भोग प्रसादको सेवा रहेको थियो भने यसै गरी भोलिको पनि पालो रहेको छ। म उहाँहरूको पनि नाम लिन चाहन्छु। र भोलिको पालो रहेको छ
विवेक तथा जयन्ती प्रधान, भोलिको पालो विवेक र जयन्ती प्रधान, अनि त्यसपछि राजेश पुनम, विजय विनिता, उहाँहरू तीनजना दाजुभाइ लहरै पालो परेको छ। र मैले जानकारी पाएअनुसार हामी तीनजना नाम आएकै दिन नभए पनि अगाडि पछाडि हामी साटासाट गएर भए पनि आरतीमा अवश्य उपस्थित हुनेछौँ भन्ने उहाँहरूले वचनबद्धता दिनुभएको छ र भोलि उहाँहरूको पालो रहेको छ। र यस वितक कथामा आफ्नो आरतीको श्रद्धालाई, राज्य महाराजलाई भोगको श्रद्धालाई लिएर आउनुहुने सम्पूर्णलाई आभार व्यक्त गर्दै राज्य महाराजको कृपा सदैव बनिरहोस् भन्ने पनि म भावना व्यक्त गर्दछु। र यो कार्यक्रम अनलाइन चलिरहेको हुँदा यस कार्यक्रमलाई व्यापक रूपले प्रचार प्रसार गर्नका लागि र सबैले लाभ लिउन् भन्नका लागि काठमाडौँबाट प्रणामी सञ्जालका प्रोप्राइटर दीपक पाण्डेज्यूले एउटा घोषणा गर्नुभएको छ, जसले धेरैभन्दा धेरै यो कार्यक्रमलाई सेयर गरिदिन्छ त्यसलाई प्रतिदिन 100 रुपियाँको रिचार्ज मोबाइलमा गरिदिने यो उहाँको घोषणा छ। त्यस कारणले यो मौकाको फाइदा पनि अवश्य उठाउनु होला। हजुरहरूले 100 रुपियाँको रिचार्ज हाम्रो मोबाइलमा हुनेछ। अनि उहाँले यो पनि भन्नुभएको छ, तपाईँले त नेपालबाट घोषणा गर्नुभयो, यहाँ हाम्रो भारतमा भन्दा होइन त्यो म व्यवस्था मिलाउँछु, नेपाल र भारतको चाहिँ म व्यवस्था मिलाउँछु, बाहिरको चाहिँ म सक्दिनँ। किनभने यो कार्यक्रम अहिले अमेरिकाबाट पनि श्रवण गरिरहनु भएको छ, अस्ट्रेलियाबाट पनि श्रवण गरिरहनु भएको छ, युकेबाट पनि हाम्रा सुन्दर साथीले श्रवण गरिरहनु भएको छ। बाहिरको त म जान्दिनँ, नेपाल र भारतमा चाहिँ म त्यो मिलाउँछु भन्नुभएको हुँदा सेयर गर्न नभुल्नु होला। धेरैभन्दा धेरै सेयर गरेर अनि रिचार्ज कार्ड अवश्य हजुरहरूले आफ्नो मोबाइलमा रिचार्ज गराउन सक्नुहुनेछ पनि भन्ने भावना व्यक्त गर्दै आउनुहोस् सानो हामी बधाई गाउँ। सजनी आज बधाई ब्रज घर घर, सजनी आज बधाई ब्रज घर घर, प्रगट श्री नंद कुमार, प्रगट श्री नंद कुमार, सजनी आज बधाई ब्रज घर घर, सजनी आज बधाई ब्रज घर घर। बोलो कृष्ण कन्हैया लाल की जय। नाम स्मरण, त्यसपछि अर्जी। श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा इसी नाम को भज भज के सदा सुख लियो, हे आत्मा सदा आनंद लियो, हे आत्मा सच्चिदानंद पार ब्रह्म की जय। अर्जी। पछि भोग लाग्नेछ, भोग लागेपछि आरती हुनेछ, आरती पछि प्रसाद वितरण हुनेछ। बोले कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय। पिया तुम होते सी कीजियो, मैं अर्ज करूं मेरे देव जी, हम जैसी तुम जिना करो, मेरा तलब तलब जाए जीव। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे देव जी, हम जैसी तुम जिना करो, पिया तलब तलब जाए जीव जी। पिया तुम हो तैसे कीजियो।
बिगड़ा तो जीवे नहीं, क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ, तुम हो मेरी आस जी, तुम हो आस जी। पिया आस बिरानी तो करो, पिया जो कोई दूसरा हो जी, पिया सब विध पिया जी समारत, दिन रे न जात रोए रोए, पिया तुम हो तैसे कीजियो। पिया जन्मांध जो हम होते, पिया सो तुम देखते कीजी, पिया जब तुम आप दिखाओगे, तब देखे नैनन भर जी, तब देखे भर जी। पिया एति पुकार पिया सोन के, अब ढेर करो जब जीन जी, पिया छिन छिन खबर लीजियो, मैं अर्ज करूं दुल्हीन जी, पिया तुम हो तैसे कीजियो। पिया पिया ऐसी अरज मैं तो करूं, पिया जो अड़भयत गाए जी, पिया सो अंतराय काल के, पिया दुल्हारी जे कंठ लगाए जी, पिया दुल्हारी जे कंठ लगाए जी, पिया कंठ लगाए कंठ सो, पिया कीजिए हास विलास जी, पिया वरणे जय श्री इंद्रावती, पिया कदमों राखो पास जी, पिया तुम हो तैसे कीजियो। पिया तुम दुल्हा मैं दुल्हीन, पिया और न जानो बात जी, पिया प्रेम सो सेवा करो, पिया सब गो साक्षात जी, पिया सब गो साक्षात जी, पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे देव जी, हम जैसी तुम
जिना करो पिया तलब तलब जाए जीवनी, प्रिय तुम हो तैसी कीजियो। बोले कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, श्री प्राण